Beban, beban. एकातिर चाहिँ बाढीले गर्दा है भागा भाग भइरहेछ भनेदेखि एकातिर चाहिँ पुरा नाचगान भइरहेको छ। ओहो हो गाइसहरू, काठमाडौँलाई आज डुबाउला जस्तो छ है यहाँ बाढीले। हिजोदेखि नन स्टप पानी परिरहेछ, अहिलेसम्म पानी रोकिएको छैन है। खोला यस्तो बढिसक्यो, अब यता पहाडी साइडतिर यो जुन आर्मी ब्यारेक छ त्यो आर्मी ब्यारेकतिर त लगभग अब आधा घन्टाभित्रमा त बाढी छिरिसक्छ अब। अनि छेउछेउको सुकुम्बासी बस्तीहरू नि आज उडाउला जस्तो छ है। ल कता कताबाट हुनुहुन्छ तपाईँहरू, एकदम जोगिएर अलिक सेफली बस्नु है। फेरि बाढी पहिरोको जोखिम हुन्छ है यस्तो बेलामा, फेरि अत्तो पत्तो नहुने गरी सोरेर लग्ला सबैलाई, अलिक विचार गरेर होस् पुऱ्याएर बस्नु। ल आज यताको सुकुम्बासी बस्ती सबलाई सोरेर लग्ला जस्तो छ है बाढीले। लगभग सुकुम्बासीकै त्यो लेभल लेभलसम्म आइसक्यो पानी, अब एक दुई घन्टामा त लग्न बेर छैन। पानी पर्याप्त रहेछ, रोकेकै छैन। म हेर्नुहोस् है, अलिक जोगिएर बस्छौँ है। कता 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 हुनुहुन्छ गएन त त्यो माई गडलाई हेर्नुहोस् है। बल्खु एरिया यो चाहिँ पुरै डुबान, त्यहाँ बिच तहरोहरू है, यताको अन्त गाडी भएको छेउ छ पुरै डुबानमा परिसक्यो। पानी रोकिन अझै कम भएको छैन। हेर्नुहोस् यत्रो ठुलो भइसक्यो नि खोला, बाबा नि। ल के हुने हो अब यो साल। ल म चाहिँ यहाँ बल्को छेउको यहाँ पार्कभित्र छिरेको है, भिडियो खिच्छु भनेर। ल जोगेर बस्नु है, जोगेर बस्नु, म बारम्बार त्यही भनिरहेको छु आज। ल एउटा गाडी चाहिँ फुल्लै डुबानमा परिसक्यो है। अब यताको सानो झुपडी नि डुबान, यता नि डुबान, अब एकछिनमा यो तरकारी बजारभित्र नि बाढी चाहिँ पुरै छिर्नेवालामा छ। ल म चाहिँ यहाँ खोला छेउ छ हौ, हिँडिरहेछ है अहिले। पानी परेको परेछ है, हिजोदेखि परेको पानी अहिलेसम्म रोकिएको छैन है। कति घन्टा कति दिनसम्म पर्ने हो पानी थाहा छैन है। ल खोला किनार छेउछाउमा बस्ने मान्छेहरूको चाहिँ बिजोग हुने भयो। यो सुकुम्बासी बस्तीहरूलाई यो त्यस्तै होइन नि त, यो खोला छेउछाउबाट हटाएको खास यस्तै हुन्छ, पिरियड हुन्छ, मान्छेको ज्यानै जान सक्छ भन्ने हिसाबले हटाएको। बुझ्नुपर्ने अलिअलि बुझेन। बिजोग बनायो, बिजोग बनायो काठमाडौँवासीलाई, आफ्नै बिजोग भयो है। पुरै निटुक्कै भिजिसक्यो, रेनकोट ओढेर पनि रेनकोटले नि धानेन। पानी यस्तो कन्टिन्युसली परिरहेछ के, एकदम गाह्रो बनायो। नडुबेको भन्ने केही छैन, ल खोला छेउछाउमा सब डुबिसक्यो, बाटै छैन। अब राफ्टिङ गर्न मात्रै लागेको छ यता, हेर मान्छे पुरै घर घरभित्रै सिरिसक्यो यार पानी पानी। यो मुनि मुनि चाहिँ पुरै हिँड्ने ठाउँहरू पार्क जस्तो थियो कि, हेर्नु त सब डुबाइसक्यो। ल केही छैन हिँड्न बाँकी, मान्छेहरू पुरा हेर्नेहरूको तापी छ पुरै डुबान। ल केको एरिया तल यत्रो बाढी आइरहेको छ है, मान्छेहरू चाहिँ ढक्कले हिँडिरहेछ कि झोलुङ्गे पुलमाथिबाट। काठमाडौँ चाहिँ डुब्यो या धेरै, पुरा डुबान परिसक्यो है त्यो डुबान डुबान। ल यहीँबाट कसरी जाने हो, गाह्रो पऱ्यो गाह्रो पऱ्यो। हामीहरूको सबै निस्किन्छ।
र बाख्राहरू समेत विस्थापित भएर बस्नु पर्यो। गाईहरू यहाँ घरको सामान निकाल्दै हुनुहुन्छ है, कस्तो रुजी रुजिलो, सक्दो कोसिस त गर्नु पर्यो है, गाह्रो छ गाह्रो छ। सो गाइज, झरीमा आज मस्त रुजियो है, त्यो भिडियो बनाउँदै हिँडेको, आज बनाउने इन्टेन्सन त थिएन मेरो, त्यो यता हिँड्दा हिँड्दै त्यो घरबाट चाहिँ खास एउटा चप्पल किन्छु भनेर निस्केको हो, तर त्यो बाध्यहरू देखेर चाहिँ अब त्यतै हेर्न मन लाग्यो होइन, भिडियो बनाउँदै हिँड्यो, पुरै भिजा छ, ज्याकेट खोलेर राखेको छु, टी सर्ट नै फुल भिजिसक्यो है, अनि अहिले चाहिँ यहाँ टाटो झोल मोमो खाँदैछु म। अब पानी चाहिँ अझै पनि रोपिएको छैन, अब यो खाजा खाइसकेपछि अर्को ठाउँमा नै गर्दै जान्छु कि है, यसो त्यो बारी सारी छिरेको ठाउँमा, थाहा छैन, घरै नै जान सक्छ होइन, अब जे हुन्छ अब तपाईँलाई थाहा हुने नै छ, भिडियो चाहिँ अब हेर्दै गर्नु होला है त। सो अल राइट गाइज, म चाहिँ यहाँ घर फर्किँदै थिएँ है, खाजा साजा खाएर यहाँ तिनकुने चोकमा चाहिँ साकेला नाच भइरहेको रहेछ कि, यस्तो झरीमा नि बाटो हेर्ने यस्तो खट्टम छ, अनि म चाहिँ ठिकै छु, अब रुज्नु रुजिहालियो, घरै फर्किने हो, ठिकै छ नि त, अब एकछिन यहाँको नि भिडियो सिडियो बनाऊँ भनेर म चाहिँ यहाँ छिरेको छु है त। अरू बेलाको साकेला नाच्दा गर्मीले पसिना खल खल्ती बग्ने गरी नाच्थेँ यार, आज चाहिँ हिलै हिलोमा नाच्छु होला। आजको दिन काठमाडौँ भ्यालीमा हेर्ने हो भनेदेखि एकातिर चाहिँ बाढीले गर्दा है भागाभाग भइरहेको छ भनेदेखि एकातिर चाहिँ पुरा नाचगान भइरहेको छ, हुन त यता नि रमाइलो अब हाम्रो संस्कृति हो है, पानी परेर यहाँनिर डिस्टर्ब त भएन है, तैपनि अब संस्कृति जोगाउनु पऱ्यो, त्यो हिसाबले चाहिँ यहाँ धुमधाम नाचगान भइरहेछ, यता टेकुतिर गएको फेरि बाढीले फेरि हैरान गरिरहेछ आज। हेलो नमस्ते, बिजोग छ, गाई जात्रा भइरहेछ यहाँ साकेला नाच। हजुरलाई मैले खिचेँ है अलिकति, बाटोको अवस्था चाहिँ यहाँ बब्बालै छ है बब्बालाई, पानी परेको दिन साकेला नाच पुरा, गाई जात्रा भन्दा कम छैन ला आज, फुल्ली गाई जात्रा। र त्यही गाई चाहिँ अब चाहिँ म यहाँबाट निस्किन लागेँ है, पुरै भिजिरहेको छ, निथ्रुकै छु म आज, घर घर अब लुगासुगा चेन्ज गरिहाल्नु पर्छ है, त्यही हो।